तेह्रौं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले शानदार सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा मंगलबार भएको पहिलो खेलमा नेपालले भूटानलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा कप्तान सुजल श्रेष्ठले 2 गोल गरे, त्यस्तै अभिषेक रिजाल र मिक्षेन तामाङले 1-1 गोल गरे। खेलको 5 मिनटमा सुजलले गोल गर्दै नेपाललाई अग्रता दिलाए। 51 मिनटमा सुजलले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 अग्रता दिलाए। खेलको 66 मिनटमा अभिषेकले गोल गर्दै नेपालको अग्रता 3-0 बनाए। त्यसपछि खेलको 76 मिनटमा मिक्षेनले देब्रे कर्नरबाट हानेको फ्रिकिकले जाली चुमेको थियो। मिक्षेनको गोलसँगै नेपालले भुटानमाथि 4-0 शानदार जित दर्ता गर्यो। पहिलो खेलमा भुटानले बङ्गलादेशलाई 1-0 हराएको थियो। जितसँगै नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। खेलपछि भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान सुजल श्रेष्ठले नेपालले सोचे अनुसारको खेल प्रस्तुत गरेको बताए। सुजलले आजको जितबाट टिम एकदमै खुसी र उत्साहित भए पनि हाम्रो लक्ष्य सागमा स्वर्ण जित्नु रहेको बताए। अहिले अब भोलि खेल्नुपर्ने छ र आजको जितलाई हामीले हामी धेरै रमाइराख्नु पनि पर्ने छैन जस्तो लाग्छ, किनभने हाम्रो टार्गेट भनेको यो गेम मात्र होइन नि त, अझै हाम्रो 4 म्याच खेल्नुपर्छ फाइनलसम्म हुनको लागि। त्यही हो, खुसी छौँ हामी चाहिँ एकदम आज जितलाई, तर हाम्रो टार्गेट चाहिँ अझै साफ च्याम्पियनसिप च्याम्पियन हुन्छ। जितपछि नेपालका प्रशिक्षक बालगोपाल महर्जनले विगत 4 महिनादेखिको मिहिनेतले खेलाडीहरूले मैदानमा राम्रो खेल देखाएको बताए। महर्जनले नेपालको डिफेन्स धेरै नै राम्रो भएको भन्दै खेलाडीहरूको प्रशंसा गरे। आजको खेलमा लगभग मैले आज सुजल आज विङ्गर प्लेयरलाई आज एटाकिङमा राखेको छु, होइन, त्यो अनुसार एउटा टिमको सेफ अनुसार कुन टिम अनुसारको त्यसलाई खेलाउने भन्ने हिसाबले त्यसरी नै प्रोसेस गर्छु। त्यो आज सफल पनि भएको जस्तो लाग्छ र जुन सब्स्टिट्युट प्लेयरहरू पनि राइट टाइममा यसैबीच भुटानका प्रशिक्षक पेमाले नेपालले बलियो डिफेन्स प्रस्तुत गर्दा भुटान गोल गर्नबाट चुकेको बताए। खेलाडीहरू सोमबारको खेलले थाकेकाले आजको खेलमा सोचे अनुसारको खेल प्रस्तुत गर्न नसकेको बताए। अब नेपालले दोस्रो खेल बुधबार साँझ 5 बजे श्रीलङ्कासँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा जारी पुरुषतर्फ शीर्ष 2 टिमले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। क्यामेरामा प्रदीप मानसिंहका साथ अफरोज अर्पण, दशरथ रङ्गशाला, काठमाडौँ।